हेर्नु त साथीहरू, हेर्नु त 7 बजिसक्यो, अझै सुतिरहेको छ मेरो छोरा। भर्खर उठ्यो यी, बर अल्छी छ। हाई कहिले न अलि हाई कहिले हाई कहाँ अलि हेलो साथीहरू, नमस्कार, स्वागत छ फेरि मेरो युट्युब च्यानलमा। कस्तो छ तपाईँहरूलाई? तपाईँ पनि सन्चै हुनुहुन्छ होला साथीहरू। अब बिहान भइसक्यो भर्खरै, साथीहरू अब नुहाउन जानु पऱ्यो, नुहाइ धुवाई गरेर अनि के हुन्छ हेरौँ है त। साथीहरू म नुहाइसकेँ, अब नुहाएर अब जान छु अब म पसलमा। आजको ड्युटी पनि दिनभरि अब पसलमै हो। नुहाएर चिसो लागिरहेछ भनेर हजुर। साथीहरू म जान्छु पसलतिर। साथीहरू म अहिले जानलाई छु सपिङ गर्न आफ्नो पसलको लागि बजारतिर। तोरा कहाँ ला तो है? हाँ भाई दीप सुन्दोस, यहाँ रोए यहाँ लंग हेर न हेर्नु साथीहरु, केटाहरु बल्छी लगाउनलाई त्यो टाँगा काटदिरा छन्। टाँगा त कठिन है, बल्छी माछा मार्नलाई बल्छी लिएर। हेर्नु साथीहरू माथि चढेर काटिरहेछन्। तर ठुल्ठुलोलाई बाजे हुयो नै कटबो उयोला। केटाहरू माछा मार्न जानला छन् खेतमा। चरङ्गे माछा, चरङ्गा होटे चरङ्गा भन्छ त, हो त्यही माछा। काटिसके साथीहरू, अब ल्याइरहेछन् साथीहरू। मेरो छोरा आइरहेछ स्कुलबाट, आइरहेछ आइगिले। काबिल बाँदर हेर्नु साथीहरू, आउने बित्तिकै टेबलमा चढी गयो, बाँदरै हो। साथीहरू साँझको 6 बजिसकेको छ। साँझको यसो मौसम हेर्नु त, यो चाहिँ पछाडिको स्कुल हो, यो झारीले गर्दा क्लियर देखिएन। यो चाहिँ पिपर पिपर दिनभरि हामीहरूलाई चाहिँ धुलो खुवाउँछ साथीहरू। मेघा बैङ्क एनआइएमबी
बैंक पहिला मेघा र त्यो एउटैमा मिस साथीहरु आजलाई यति नै मेरो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला है त।